महामहिम राजदूत महोदय अनि मान्य सदस्यहरु आरोहण दलका सबै कोरिया र नेपालका सदस्यहरु पर्यटन बोर्डका पदाधिकारी पर्वतारोहण संघ र अन्य संस्थाका प्रतिनिधिहरु सबभन्दा पहिला त म नेपाल र कोरियाको बीचमा कूटनीतिक सम्बन्ध स्थापित भएको 50 वर्षको उपलक्ष्यमा तपाईहरु सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र साथसाथै यो 50 वर्षकै उपलक्ष्यमा पहिलो चोटी जुगल हिमाल चढ्ने भनेर जो निर्णय भएको छ र तपाईहरु त्यसको निम्ति तयारीमा हुनुहुन्छ त्यसको लागि पनि म आरोहण दलका सदस्य सबै अरु अधिकारीहरुलाई पनि हार्दिक बधाई र सफल र सुरक्षित आरोहणको निम्ति शुभकामना पनि भन्न चाहन्छु औपचारिक सम्बन्धको 50 वर्षका सन्दर्भमा यो आरोहणले एकातिर नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ हाम्रो यसै पनि राम्रो सम्बन्ध छ कोरिया र नेपालको आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने अर्कातिर पर्यटन प्रवर्धनको निम्ति पनि जुगल हिमाल आरोहण गर्ने यो इनिसिएटिभ यो पहलले पर्यटन प्रवर्धनमा पनि निकै ठुलो भूमिका खेल्छ भन्ने पनि मेरो विश्वास छ नेपाल र कोरियाको बीचमा विभिन्न क्षेत्रमा सहयोगका विकास हुँदै गएको छ सहयोगको चाहिँ प्रगति हुँदै गएको छ र म यो टिम लिडर कोरियाको टिम लिडर मुख्यतः जसले नेपालको शिक्षा क्षेत्रमा राम्रो योगदान गर्नुभएको छ त्यसको लागि पनि उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति निकै धेरै क्षेत्रमा हामी सहयोगको अपेक्षा पनि गरेका छौँ मेरो केही समय पहिले राष्ट्रसङ्घको अधिवेशनको बेलामा कोरियाका राष्ट्रपतिसँग पनि छलफल भएर दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरा पनि भएको छ राष्ट्रपतिजीले मलाई निम्ता पनि गर्नुभएको छ सकेसम्म त्यो निमन्त्रणालाई स्वीकारेर कोरिया जाने तयारी पनि हामी गर्न खोज्दैछौँ अन्तिममा मैले फेरि यो चाहिँ आरोहण सफल बनाउनको निम्ति भूमिका खेल्ने पर्वतारोहण सङ्घ र अन्य अधिकारीहरू र कोरियाका पनि महामहिम राजदूत र अन्य पदाधिकारीहरूलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको सफल आरोहणको निम्ति फेरि शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद 코리아 네팔 주갈히말 엑스피디션 석세스 여러분 파이팅 하시면 됩니다 2024 코리아 네팔 주갈히말 석세스 석세스